हेलो एभ्रिवान, वेलकम टु समीर मोटो ब्लग। आई होप हजुरलाई सन्चै होला, मलाई पनि सन्चै छु है। आज लास्टै गर्मी छ, त्यही भएर चाहिँ म चाहिँ एउटा सानो भिडियो बनाऊँ भनेर भिडियो खिच्दैछु। र म यता मेरो अलिकति नेपाली पसल जानुपर्ने काम भयो, त्यही भएर पनि निस्किएको। आमामा गर्मी त कति साह्रो, बाहिर हिँड्न नसक्ने रहेछ। लास्टै गर्मी रहेछ नि। अब म अगाडि जानै पर्ने हुन्छ अलि। कति गर्मी हो। किन लास्टै गर्मी। अहिले उकालो चाहिँ यस्तो छ, हाजी कस्तो होला, सिची हाजी है। त्यो ट्रकले डिस्टर्ब गऱ्यो यार मलाई। यस आमा लड्कियाहरू त के हो यस्तो। म त हिदारीतिर पो जानुपर्ने हुन्छ साँच्ची। ला तेल हाल्नुपर्ने मिस्टेक भयो नि भाइ, मिस्टेक हो भवाल भाइ क्या। मिस्टेक भयो त गाइज, मिस्टेक भयो। हिँडारी जानु पऱ्यो। गएन, म यसलाई पठाउनु पऱ्यो। अब चाहिँ हिँडारी जानै पर्छ। हिँडेर गएन भने बाटो मिस्टेक। खतम रहेछ भयो बाहिर त, पसिना आयो अनि। सरी ल, आप्पा स्याचार कस्तो मान्छे रहेछ त्यो रेड मनी क्रस गर्दिएर झुकिँदैन भने। सरी, कता छ हो गिनको यतातिर? आउन त एकचोटि आएको थियो, कतातिर यतातिर हो क्या हो? यहीँबाट भित्र हो कि कहाँ हो? आउन चाहिँ एकचोटि आएको थियो। ल यार बिर्सिहाल्यो। यहीँबाट मेगी जाऊँ न त।
जाउँ न मेगी तर यहीँबाट जस्तो लाग्थ्यो भने यार मिस्टेक आयो अब के हो होइन यहाँबाट चाहिँ रहेछ फेरि के बता यहाँबाट घुमेर जाउँ ल ए यहाँ त बाटो छैन रहेछ ए यहाँबाट छ नि त बाटो ए नेपाली पसल जानु पऱ्यो पठाउँदा म आफैले मोबाइलको एप्सबाट नि पठाउँथेँ तर आज नेपाली पसल जानै पर्ने छ त्यही भएर चाहिँ नेपाली पसल जाऊँ त्यहीँबाट पठाइदिउँ भनेर आउनु त आयो बाटो कता हो फेरि थाहा छैन ए यतैबाट मामा रहेछ फेरि झन् छिटो छिटो आउनु फेरि मामुले समात्यो भने त बर्बाद हुन्छ